हामीले क्लास टुवेल्भको यो फाइनेन्सको फिक्स क्वेसन कुन लेसनबाट कुन क्वेसन आउँछ कस्तो छ त प्याटर्न त्यहाँबाट कस् कति मार्क्सको हुन्छ भनेर सम्पूर्ण छलफल गर्छौँ यो भिडियो हेर्नुहोस् हजुरले ए प्लस सजिलै ल्याउनु हुन्छ कि सजिलै तरिकाले सन्दभप सुरुमा क्वेसन हेर्नभन्दा पनि पहिला सिलेबस हेरौँ सिलेबस कस्तो छ त सिलेबस नहेरिकन कुनै पनि क्वेसन हामीले थाहा पाइनँ कि कसरी लेख्ने हो भन्ने थाहा हुन्छ कि सिलेबस भएपछि कुन कुन लेसन कसरी पढ्ने कति मार्क्सको लागि पढ्ने भन्ने हुन्छ ल युनिट वानबाट हेरौँ है युनिट वानमा भनेको वान मार्क्सको एउटा आउँछ त्यसपछि फाइभ मार्क्सको एउटा टोटल हाम्रो सिक्स मार्क्समा आउँछ त्यसपछि युनिट टूबाट युनिट टूबाट वान मार्क्सको एउटा फाइभ मार्क्सको एउटा गरेर टोटल सिक्स मार्कको चाहिँ आउँछ त्यसपछि युनिट थ्रीबाट युनिट थ्रीबाट आउने भनेको वान मार्क्सको एउटा त्यसपछि फाइभ मार्क्स आउन यसलाई फाइभ मार्क्सको लागि प्रिपेयर गर्न पर्ने कि यति सजिलो हुन्छ हेर्नुहोस् त नाइ पनि हजुरले फाइभ मार्क्सको लागि पढिदिने नाइन मार्क्स एट मार्क्सको लागि पढिदिने भने दुखाउँछ नि त्यसपछि युनिट थ्रीमा आउने भनेको एट मार्क्स एउटा न्युमेरिकल आउँछ त रेसियोवाला हाम्रो टो यहाँ टोटल कति हो नाइन मार्क्सको आयो त्यसपछि युनिट फोरमा युनिट फोरमा वान मार्क्स कतिवटा दुईवटा आउँछ त्यहाँबाट न्युमेरिकल एउटा फाइभ मार्क्सको एउटा गरेर टोटल हाम्रो सात मार्क्स आउँछ त्यसपछि युनिट फाइभबाट युनिट फाइभबाट आउने भनेको वान मार्क्सको एउटा त्यसपछि फाइभ मार्क्सको एउटा गरेर न्युमेरिकल हाम्रो टोटल सिक्स मार्क्सको आउँछ त्यहाँबाट युनिट सिक्सबाट आउने भनेको वान मार्क्सको एउटा त्यहाँबाट एट मार्क्सको एउटा गरेर हाम्रो टोटल नाइन मार्क्स आउँछ युनिट सेभेनमा सबैभन्दा धेरै भन्ने आउने भनेको युनिट सेभेनबाट युनिट सेभेनमा वान मार्क्सको एउटा फाइभ मार्क्सको एउटा र एट मार्क्सको एउटा आउँछ टोटल हाम्रो फोर्टिन मार्क्समा आउँछ युनिट सेभेनबाट यो अलि इम्पोर्टेन्ट छ सजिलो पनि छ हजुरहरूलाई त्यसपछि युनिट एटमा वान मार्क्सको एउटा र फाइभ मार्क्सको न्युमेरिकल एउटा गरेर कति हाम्रो टोटल सिक्स मार्क्समा आउँछ त्यसपछि युनिट नाइनमा युनिट नाइनमा भनेको हाम्रो वान मार्क्सको एउटा त्यसपछि फाइभ मार्क्सको एउटा अर क्वेसन पनि होइन यसमा अर होइन यो टेनमा अर यसमा गर यु, यु, वान गरेर हाम्रो कति आउँछ टोटल सिक्स मार्कको आउँछ त्यसपछि युनिट टेनमा युनिट टेनमा भनेको यो छ नि इन्टरनेसनल यो मार्केटहरू त्यहाँबाट मनी एक्सचेन्ज एक्सचेन्जवाला वान मार्क्स एउटा त्यस फाइभ मार्क्सको एउटा गरेर एउटा यसमा नि न्युमेरिकल पनि आउँछ अर त्यहाँबाट थ्योरी पनि आउँछ हजुरलाई न्युमेरिकल आयो न्युमेरिकल गर्नु थ्योरी आए थ्योरी थ्योरी कुन आउँछ त फिक्स भनेर मैले भनिदिन्छु टोटल कति आउँछ सिक्स मार्कको आउँछ र ल हामीले वानदेखि इलेभेनसम्मको वान मासु यो मैले भनिदिइसकेको छु हजुरलाई त लेसनबाटै पढ्नु होला मैले यहाँ सिकाउनु भनेको टुवेल्भदेखि ट्वेन्टी टूसम्म कुन कुन आउँछ त कोइसन फिक्स भनेर भनिदिन्छु ल आउनुहोस् ल कोइसन नम्बर टुवेल्भको र भाइ यसमा क्वेसन नम्बर टुवेल्भमा थ्योरी आउँछ वान वान युनिटबाट कुन आउँछ त भन्दाखेरि लेहशास्त्र वित्तशास्त्र र अर्थशास्त्रको सम्बन्ध यसलाई यस्तो यसको एन्सर भनेको साथीहरू पहिला हल्का इन्ट्रो दिनु दुई तिन लाइनको इन्ट्रो दिनु त्यहाँबाट पाँचवटा बुलेट पोइन्ट लेखिदिनुहोस् साथीहरू बुलेट पोइन्ट दिन ध्यान दिनुहोस् यो प्यासेज जस्तो प्याराग्राफ नगाउनु प्याराग्राफ गराउनु भने बढी भनेको तिन पोइन्ट पाँच आउँछ बुलेटमा लेख्नुपर्छ भने अब कहिले त फाइभ पनि दिन्छ कोहीले फोर पोइन्ट पाँच फिक्स आउँछ ल यसको के भन्छ रिलेसनसिप अफ फाइनेन्स एकाउन्ट एन्ड इकोनोमिक्स बुलेट पोइन्टमा लेख्नु यो त्यसै अर्को भनेको वित्तीय व्यवस्थापन व्यवस्थापकको भूमिका र काम रिस्पोन्सिबिलिटी अफ फाइनेन्सियल म्यानेजर कि यो कोइसन आउँछ कि यो फिक्स हो साथीहरू यिनीहरू दुइटा पढ्नुहोस् युनिट उसबाट फोर पोइन्ट पाँच फिक्स हो यो थ्योरी भएर फाइभ दिन अलि गाह्रो हुन्छ फोर पोइन्ट पाँच त फिक्स पाइन्छ अब क्वेसन नम्बर थर्टिनमा कोइसन नम्बर थर्टिनमा कहाँबाट आउँछ भन्दा युनिट टूबाट केबाट आउँछ भन्दा कोइसन कुन आउँछ भन्दा वित्तीय विवरण पत्रको आवश्यकता इङ्ग्लिस भन्दा निड्स फर फाइनेन्सियल स्टेटमेन्ट त्यस्तै अर्को कुन क्वेसन आउनसक्छ वित्तीय विवरणको मुख्य अङ्ग यो मुख्य अङ्गहरू भन्ने छ नि यो हामीले ब्यालेन्स सिट रिटर्न अर्निङ अर्निङ अनि यसमा क्यास फ्लोको गर्ने हो कि क्यास फ्लोको यो पोइन्ट गराएर ट्याक्क पोइन्ट गराइदिनु त्यसपछि हल्का एक्सप्लेन गर्ने हो त्यहाँदेखि अर्को क्वेसनमा कस्तो आउँछ वासलात यो त्यसबाट नगद प्रवाह विवरण नाफा नोक्सानको भनेको के हो त्यहाँबाट व्याख्या गर्नुहोस् यसमा के गर्ने हो भन्दाखेरि यो धेरै साथीलाई यो व्याख्या साथ भनेको थाहा हुन्न फेरि ब्यालेन्स सिट भनेको त लेखिदिनुहुन्छ क्यास फ्लो भनेको पनि लेखिदिनु हुन्छ त्यहाँबाट स्टेटमेन्ट अफ पिएल पनि लेखिदिनुहुन्छ त्यहाँबाट एक्सप्लेन गर्ने भनेको यसको फर्म्याट गराएर छोडिदिनु हो कि साथीहरू एक पेजको फर्म्याट छ नि हजुरहरूलाई त अब यो ब्यालेन्स सिटको भन्ने थाहा भइहाल्छ ब्यालेन्स सिटको त हाम्रो अकाउन्टमा पनि पढिदियो त्यहाँबाट जताततै पढिदियो हामीलाई त थाहा हुन्छ त्यहाँको फर्मेट गरेर छोडिदिनु ब्यालेन्स सिट आयो भने ब्यालेन्स सिटको फर्म्याट त्यहाँबाट क्यास फ्लो आयो भने क्यास फ्लोको फर्म्याट त्यसपछि वित्तीय विवरणको प्रयोगकर्ता गर्दा युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट यसको युजर युजर्सहरू को कोले प्रयोग गर्छन् त त्यसको पाँचवटा पोइन्ट लेख्नुहोस् त्यसपछि एक्सप्लेन गर्नुहोस् इनफ हुन्छ त्यति गरेपछि कोइसन नम्बर फोर्टिनमा कहाँबाट आउँछ युनिट फोरबाट युनिट फोरबाट कस्तो आउँछ अरे यहीँ क्वेसन एट्टी पर्सेन्ट यहीँ क्वेसन आउने प्रोभाबिलिटी हुन्छ है साथीहरू फाइन्ड आउट द एनुअल पर्सेन्टेज कस्ट एन्ड इफेक्टिभ एनुअल रेट वेन द क्रेडिट एज फाइभ बाई टेन नेट ट्वेन्टी यस्तैवाले क्वेसन हामीलाई पनि यहीँ परेको थियो अब बुकमा त धेरै अप्ठ्यारा अप्ठ्यारा उस हार्ड प्रब्लम छन् तर एक्जाममा आउँदाखेरि सफ्ट हुन्छ कि सबैलाई पास गराउने उस हुन्छ कि एनबीको सोच भने के हुन्छ नि सबैलाई पास गराउने फेल गराउने भने के हुन्छ भने अब अर्को वर्ष फेरि दिन्छन् नि जनसङ्ख्या फेल गराउने भने फेरि यहाँ बढ्छ नि त्यहीँ भएर यो पास गराइदिन्छन् पास गराउनलाई सजिलो एक्जाममा ढुक्क बस्नुहोस् कि सजिलो आउँछ हार्ड भनेर सोध्न पर्दैन तर झुक्किएर हालो भने यस्तो पनि हाल्न सक्छ अब फिफ्टी थाउजन्ड वान इयर लोन हिमालय हिमालयन ह्याज अफर्ड पन द फ्लोइङ अल्टरनेटिभ क्यालकुलेट इफेक्टिभ इन्ट्रेस्ट रेट फर द इच विच अल्टरनेटिभ ह्याज द लोएस्ट इफेक्टिभ रेट अब अप्सनमा दिन्छ कि यो पनि दिन्छ यो पनि दिन्छ तर यसमा दुइटा गर्ने सबभन्दा कम आउँछ त्यही रोज्नी त्यस्तो खाले हुन्छ तर अब क्वेसन नम्बर फिफ्टिनमा पनि न्युमेरिकल छ साथीहरू न्युमेरिकल भनेको यो बिइपीवाला के छ नि यसमा के हुन्छ भने कम्पनी सुर यो युनिट फाइभबाट आउने सूर्य कम्पनी हेज फिक्स्ड अप अप, अप... अपरेटिङ कस्ट अफ आर्यस थ्री मिलियन अ इयर भे बे... भेरिएबल कस्ट इज वान सेभेन्टी फाइभ पर लिटर अफ पेन्ट प्रोड्युस एन्ड एभरेज एभरेजिङ सेलिङ प्राइज इज आरएस टू हन्ड्रेड पर लिटर वाट इज द बिइपी इन लिटर एन्ड रुपिज यो दुइटै निकाल्नु पठाउँछ यो लिटर निकालेको थ्री हुन्छ त्यसपछि रुपिज निकालेको टू हुन्छ है साथीहरू ध्यान दिनुहोस् यस्तै क्वेसन आउँछ तर यस्तैमा आयो भने अर्को यस्तरी पनि दिनसक्छ हेर्नुहोस् त यो फर्मेट एकचोटि हेर्नुहोस् अ कम्पनी प्रोभाइड द फलोइङ इन्फर्मेसन फिक्स कस्ट यति छ भेरिएबल कस्ट पर युनिट यति सिले युनिट त हामीले रिक्वायर्डर भनेको बिइपि छ यसमा म्याक्सिमम् बिईपिजा निकाल्न पठाउँछ है सायद बिइपी युनिट एन्ड आरएस तर कोइसन नम्बर सिक्सटिनमा हेर्नु क्वेसन नम्बर सिक्सटिनमा के निकाल्नु यो पनि न्युमेरिकल हो युनिट एटबाट आउने कम्पनी ह्याज अ सेल्स अफ आरएस सिक्सटी थाउजन्ड विथ एन अ इन्भेन्ट्री टर्न ओभर रेसियो अफ एट टाइम्स इट एज रिसिभेबल कलेक्सन पिरियड ट्वेन्टी फाइभ डेज एन्ड पेएबल डिफ्रन्ट पिरियड अफ सिक्सटिन डेज अज्युम भनेर यो ध्यान दिनुपर्छ साथीहरू अज्युम कति छ इयरमा थ्री सिक्सटी देख कि थ्री सिक्सटी फाइभ दिएछ हामीलाई म्याक्सिमम दिने भनेको थ्री सिक्सटी हो अब हामीलाई बानी के लगाएको हुन्छ कि एक्जाममा अब थ्री सिक्सटी फाइभ डे हुन्छ भन्ने लाग्छ त्यहाँबाट यो दिन्छौँ यो लेखिदिन्छौँ त्यहाँबाट रङ भइहाल्छ सिधै जिरो मार्क्स आउँछ साथीहरू रङ हुन्छ त्यही भएर ध्यान दिनुहोस् कि यहाँ कति दिएछ डेट नाइन अज्युम गर्न पर्छ अब हजुरलाई यो दिएछ भने त जे लेखे पनि केही भएन अब दिएको र सि सिक्सटी दिएछ भने हरूले थ्री सिक्सटी फाइभ लेख्नुभयो भने रङ हुन्छ त्यहाँबाट के निकाल्नु पऱ्यो इन्भेन्ट्री कलेक्सन पिरियड र त्यहाँबाट सिसिपी सिसिसी निकाल्न देख्यो अब क्वेसन नम्बर सेभेन्टिन कोइसन नम्बर सेभेन्टिनमा युनिट सेभेन र एटबाट आउँछ युनिट सेभेनबाट आयो भने लगानी मूल्याङ्कनको चरण के भने स्टेप्स इन्भल्भ इन द इभ्यालुएसन अफ इन्भेस्टमेन्ट तर अर्को लगानी प्रस्तावनाका किसिम टाइप्स अफ इन्भेस्टमेन्ट प्रपोजल यो यो अलि इम्पोर्टेन्ट छ है साथीहरू यो यु। यो यु। छ नि एउटा टाइप्सहरू त के के होला यो घोकेर जानु म्याक्सिमम् चान्स यो पर्ने हुन्छ त्यसपछि अब एट एट युनिट एटबाट पर्यो भने कस्तो पर्छ कार्यशील पुँजीको महत्त्व के भने इम्पोर्टेन्स अफ वर्किङ क्यापिटल त्यसपछि अर्को के भनियो भन्दाखेरि नगद व्यवस्थापनको उद्देश्य र महत्त्व के भने पर्पोज अफ क्यास क्यास म्यानेजमेन्ट तर क्यास म्यानेजमेन्ट र साथीहरू यो सिग्निफिकेन्स अफ क्यास होल्डिङ उस्तै उस्तै लाग्नुपर्छ क्वेसन राम्रोसँग बुझ्नुपर्छ यसमा नगद राख्नुको उद्देश्य यहाँ नगद व्यवस्थापनको उद्देश्य यो बुझ्नुहोस् नि झु झुक्किन्छ कि हाम्रो इक्जाममा त्यसै त प्रेसर भइरहेको हुन्छ टाइम कम भइरहेको हुन्छ लेख्दा लेख्दै टाइम कम हुँदा ए प्रेसरमा तनावमा झुक्किन्छ तलमाथि एन्सर लेख्यो भने फेरि रङ भइहाल्छ सिग्निफिकेन्स अफ क्यास होल्डिङ तर अर्को के भन्यो भने मौजुद मौज मौजात व्यवस्थापनको उद्देश्य के भन्नु पर्पोज अफ इन्भेन्ट्री म्यानेजमेन्ट यो छ नि हजुर पाँचवटा पोइन्ट लेखे इनफ हुन्छ साथीहरू त्यहाँबाट एक्सप्लेन गरिदिनु यो थ्योरीमा फोर पोइन्ट फाइभ त सियर पाइन्छ अब युनिट अब क्वेसन नम्बर एटिनको युनिट नाइनबाट आउँछ साथीहरू यतिबाट फिक्स एउटा पर्ने साथीहरू फाइभ मार्क्सको ढुक्क भयो हुन्छ जताततै बायाँ दायाँ बायाँ गर्नै पर्दैन कि हजुरलाई लाभांशको स्वरूप स्वरूप भनेको फर्म्स अफ डिभिडेन्ट छ नि तर ल लाभांश भुक्तानीको योजना यो, यो सिक्वेन्स छ नि साथीहरू सिक्वेन्समा लेख्नुपर्छ है ले तया दायाँ बायाँ गराउनु भयो भने पनि टु मार्क्स दिन्छ फेरि त्यसो गरिदिने हो भने अब लेख्दाखेरि लेख दिनपर्छ टु मार्क्स पाइन्छ स्याट्टै यो मिलाएर लाइन बाई लाइन लेख्नु नि त्यसपछि अर्को के भन्यो भने लाभांश भुक्तानीको प्रक्रिया यो सिक्वेन्स र प्रक्रियामा पनि नजुक्किनुहोस् यो र यो पनि उस्तै उस्तै लाग्छ त्यहाँबाट एक्जाममा तलमाथि भइहाल्छ त्यही भएर राम्रोसँग कोइसन पढ्नुहोस् कि एन्सर पढ्नुभन्दा पहिला कोइसन राम्रोसँग पढ्नुहोस् डिभिडेन्ट पेमेन्ट पो प्रोसिड्युर डिभिडेन्ट पेमेन्ट सिक्वेन्स हेर्नु त उस्तै सुनिन्छ नि उस्तै पनि छ अब एक्जाममा प्रेसरमा त झन् सेम त भइहाल्छ तर अर्को के छ भने फ्याक्टर इन्फ्लुन्सिङ डिभिडेन्ट डिसिजन अब डिभिडेन्ट डिसिजनमा के केले उस गर्छ भन्दाखेरि अब लोनहरू के के छ नि त्यसले तर अब क्वेसन नम्बर नाइन्टिन कोइसन नम्बर नाइन्टिन भनेको टेनबाट आउने हो यसमा एउटा न्युमेरिकल आउँछ एक्सचेन्ज रेटवाला हजुरले न्युमेरिकल जान्नुपर्छ भने डर छैन कि पिर छैन मैले थ्योरी भन्छु थ्योरी पढ्नुहोस् यसमा फोर पोइन्ट फाइभ फाइभ अब थ्योरीमा फाइभ आउने ठाउँमा यो न्युमेरिकलमा फाइभ आउँछ भने थ्योरीमा फोर पोइन्ट फाइभ आउँछ त्यसमा ढुक्क हुनुहोस् किन थ्योरीमा आयो भने यो डिफ्रेन्स आउँछ कि डिफरेन्समा त फाइभै दिन्छ अझ धेरै जसो त फाइभ त दिन्छ मल्टिनेसनल र डोमेस्टिक फाइनेन्सियल म्यानेजमेन्टको डिफ्रेन्ट आउँछ तर अर्को आयो भने यो अलिक कम चान्स हुन्छ एट्टी पर्स यो ट्वेन्टी पर्सेन्ट चान्स हुन्छ साथीहरू आउने यसमा गए डिफ्रेन्स बिट्विन स्पोर्ट एन्ड फरवार्ड रेट यसबाट आउँछ अब यो एक्सचेन्डिजेटको न्युमेरिकल आयो भने फेरि यस्तै दिन्छ क्या डलरवाला यति यो अलि फिक्स भन्न सकिन्न हाम्रो पालामा त सजिलै दिए थियो अहिले हल्का अलि डिफ्रेन्ट डिफ्रेन्ट पनि त टाइप्स पनि फरक पनि त हो नि त त्यहीँबाट हजुरलाई अब यो जा यो बुझ्नु भएन भने न्यु यो थ्योरी पढेर गइदिनुहोस् कि चिन्तै हुन्न टेन्सन छैन हो ढुक्क फाइभ आइन्छ कोइसन नम्बर ट्वेन्टीमा युनिट थ्रीबाट आउँछ रेसियो छ नि अब यसमा ध्यान दिनुपर्छ कि सबभन्दा सुनमा यो राम्रोसँग पढ्नुपर्छ कि हामीले के पढिन्न भन्दा यहाँ एन्सर मिलियनमा छ भनेर पढिन्न के हुन्छ त अब एन्सर लेख्दाखेरि ट्याक्कै एम गराइदिनु पर्छ यसमा पोइन्ट फाइभ काटिदिन्छ है साथीहरू फेरि हजुरको एन्सर मिले पनि यो नलेखेर धेरै जसो के हुन्छ हतारमै यहाँको मिलियन हेर्दै हेरिन्न कि समस्या त्यहाँ मैले त पढ्दिनँ मैले त बिर्सिएँ क्या साथीहरू एक्जाममा तर पोइन्ट फाइभ यहीँ काटिन्छ ध्यान दिनुहोस् कि यहाँ मिलियन छ कि लाख छ कि यो भनेर यहाँ ध्यान दिनुहोस् है पहिला राम्रोसँग ल अब कोइसन त यो जान्नु भयो नजाने कमेन्ट गर्नु गर्नुलाई मैले सल्युसन हजुरलाई प्रोभाइड गराउने छु यस्तोवाला कोइसन आउँछ हजुर होइन त आठवटा सोध्छ जतिवटा मिलाउनु हुन्छ त्यति मार्क्स आउँछ यसमा फेरि समस्या के छ भने यो निकालेपछि बल्ल यो निक्लिन्छ त्यस्तो समस्या यो निकालेपछि बल्ल यो हजुरको सुरुमै यो बिग्रियो भने सबै बिग्रिन्छ त्यही भएर ध्यान दिनुहोस् होसियार हुनुहोस् अब क्वेसन नम्बर ट्वेन्टी वानमा क्वेसन नम्बर ट्वेन्टी वानमा अरू कोइसन आउँछ हजुरले न्युमेरिकल जान्नुभयो भने त ठिकै छ नाइ पनि मैले फिक्स थ्योरी भनिदिन्छु कहाँबाट आउँछ न्युनिट सिक्सबाट आउँछ अब न्युमेरिकल पनि हजुरलाई सजिलो दिन्छ एकदम अप्ठ्यारो पनि दिन्न यो हेर्नु त यो सजिलोवाला छ नि यिनजा दिन्छ फोर प्लस फोर सजिलोवाला दिन्छ यसमा ढुक्क बस्नुहोस् हजुर बुकमा छ एकदम हाडहार पनि छ थाहा छ मैले त जान्दिनँ भन्ने बनाइहाल्छ कि बुकको नआउँछ बिकको यो सजुला दिन्छ हाम्रो पालामा पनि एकदम हाडहार प्र्याक्टिस गरेर गएको आउने बेला सजिलो आउँछ कि के उद्देश्य हुन्छ भने एनिमीको सबैलाई पास गराउने हो त्यो ध्यान दिनुहोस् अब यो न्युमेरिकल जान्नु भएन अब नयाँ आइदियो उटपटाङ आइदियो अब थ्योरी गरिदिनुहोस् थ्योरीमा कुन आउँछ भन्दाखेरि फिचर्स अफ बोन्ड पत्रका विशेषता किस फिचर्स अफ कमन स्टक तर कमन स्टकको छ नि हजुरले त कमन स्टक एकाउन्टमा पनि पढ्नुभयो सजिलो भइहाल्छ यो त थाहा भइहाल्छ तर ऋण पत्रको यो मूल्याङ्कन यो प्रोसेस छ नि त्यो ता टाइप्सहरू यहीँबाट पर्छ एट मार्क्सको सेभेन पोइन्ट पाइन्ट थ्योरीमा इजी आउँछ ढुक्क बस्नुहोस् नजाने चिर पिर छैन थ्योरी पढिदिनुहोस् नम्बर ट्वेन्टी टूमा आउने भनेको युनिट सेभेनबाट यसमा के भन्छ दुइटा प्रोजेक्ट दिन्छ प्रोजेक्ट दिएर हामीलाई के भन्छ भने एनपिबी निकाल एनपिबी निकाल्न पठाउँछ त्यसपछि यसमा हामीलाई चोइस गर्न बताउँछ कुन कुन कोर्स राम्रो छ बेस्ट, रा। को को बेस्ट कुन हो भनेर अब हामीले के गरिन्छ भने यो निकालिन्छ एन्सर दुईवटा निकालिन्छ त्यहाँबाट यतिमै छोडिन्छ क्या तरको बीको हेर्दै हेरिन्न बेस्ट कुन छ त्यहाँबाट वाइ भने नि बेस्ट एउटा अब ए हो बेस्ट भने वान मार्क्स आयो तर वाइको पनि रिजन दिनुपर्छ वाइ किन यसको लो छ कि एनपिबी यसको छिटो उसु हुन्छ कि त्यस्तो भनेर पनि एक्जाम्पल दिनुपर्छ हजुरलाई कुनै पनि क्लास टुवेल्भको बारेमा प्रब्लम छ भने कमेन्ट गरौँ न मैले सम्पूर्ण सल्युसन हालिदिन्छु